Hello guys, good morning, namaste, jai masi सबैजनालाई God bless you अनि त्यही भन्न चाहन्छु welcome to my episode 5 new day new vlog हैन सबैजनाको एकदमै फ्रेश र एकदमै एक्टिभ रहनुहुन्छ भनेर मलाई पक्कै पनि विश्वास छ तपाईहरुलाई साथ सपोर्ट जति पनि गर्नु भएको छ थ्यांक यू सो मच माय युट्युब फ्यामिली अनि अरु भन्दा पनि त्यही हो म अबदेखि चाहिँ डिफरेन्ट कन्टेन्टहरु लगाउने छु हैन तपाईहरुलाई मैले जति पनि कोसिस गरिरहेको छु कन्टेन्टहरु बनाउनको लागि त्यो मैले एकदमै माइन्डमा सेटअप गरेर राखिसकेको छु है त्यसको लागि चाहिँ अब मैले अब दिन प्रतिदिन मेहनत गरेर कोसिस गरेर लगाउने छु बिस्तारै र अरु भन्दा पनि के हो भन्नुहुन्छ भने अब त्यही हो के ब्रदर सिस्टरहरु मेरो लाइफको जर्नी चाहिँ एकदमै कस्तो छ भन्दाखेरि आम अ ड्रग युजर हैन ड्रगले गरेर मैले मेरो वाइफ पनि गुमाए हैन मेरो छोरादेखि पनि टाढा हुनु पर्यो बाउ आमादेखि रिलेसन एकदमै टाढा हुनु पर्यो दाजुभाइदेखि हैन अहिले एक्लो छु क्या त्यही भएर प्लिज डोन्ट युज ड्रग्स है ड्रग्सले एकदमै खत्तम पार्छ वेस्ट अफ मनी वेस्ट अफ योर हेल्थ टाइम हैन त्यो कुराहरु सब बिगार्छ है र म चाहिँ त्यही भन्छु कि अब मैले अब हेर ड्रग्स खाँदा नहुँदै मैले हिजो पनि अब डिभोर्स लेटर पाएँ क्या वाइफबाट डिभोर्स लेटर पनि आइसक्यो हैन सो आई वाज सक्ड हुन्छ नि अब 34 इयर्स ओल्डको उमेरमा मैले यही उमेरमा डिभोर्स लेटर पाउनु भनेको इट्स सच अ ब्याड लक हैन चाहे मैले जहाँसुकै गए पनि कसले पनि मलाई बचाउन सक्दैन क्या यस्तो कुरामा क्या इट्स टु लेट अलरेडी टु लेट हैन त्यही भएर म चाहिँ अब त्यही हो सुध्रे पनि अबदेखि चाहिँ म नेक्स्ट बिए भन्ने चाहिँ म कहिले पनि गर्दिनँ किनभने वान एन्ड ओन्ली फर्स्ट लभ भनेको मेरो उही थियो हैन तर म एकदमै खुसी छु मेरो एक्स वाइफको लागि जो चाहिँ सुनिता लामा थियो हैन उसको लागि एकदमै खुसी छु किनभने एटलिस्ट ऊ त कमसेकम ड्रगिस्ट बुढासँग त बस्नु परेको छैन एकदमै टेन्सन फ्री छ उसलाई राम्रो कोसिस गरिरहेको छ मेहनत एकदमै हार्ड वर्किङ छ है एकदमै सहनशीलता छ है र म उसको लागि एकदमै खुसी छु र ऊ खुसी पनि छ है अब त्यही हो दुःख चाहिँ अब मलाई त्यही लागिरहेको छ अब जानी नजानी अन्जानीमा खाइहालेँ हैन खाँदा अब म पनि त्यस्तोमा फसिहालेँ र अब त्यही हो अब को चाहिँ अब जानी बिग्रिन्छ र अब त्यही अन्जानमा त हो अलिअलि गर्दै खायो आज खायो भोलि खायो त्यही गरेर त फस्ने हो अनि त्यही भएको कारणले गर्दाखेरि एकदमै दुःख लागिरहेको छ अनि गाइस त्यही हो हातमा सिगरेट देखिराख्नु भएको होला आई डु स्मोक है र म चाहिँ अब सिगरेट पनि खाइदिनु पर्यो प्लिज एक्सक्युज मी फर अ सेकेन्ड है त्यही हो ब्रदर सिस्टरहरु तर स्मोकहरु भनेको चाहिँ ड्रग्सहरु भन्दा त फार बेटर वे मच बेटर छ हैन त्यही हो क्या अब 34 इयर्स ओल्डको उमेरमै अब यस्तो दुःख लाग्दो घटना भइसक्यो मेरो हैन अब खानु पनि अब 17 18 19 वर्षदेखि खाएको हैन अब त्यत्रो 14 15 वर्ष भइसक्यो खाएको पनि अनि त्यही भएको कारणले गर्दाखेरि एकदमै स्याड छ तर अब मैले न्यू डे न्यू लाइफ सुरुवात गरिरहेको छु यो भ्लग मार्फत एउटा युट्युबर भएको नाताले पनि आई वान्ट टु चेन्ज माई लाइफ डिफरेन्ट तरिकाको जर्नी स्टार्ट गर्नु मन छ दिन प्रतिदिन इट्स अ डे 5 आई हेभन्ट युज एनी ड्रग्स अर अल्कोहल हैन आई एम क्लिन एन्ड आई स्टार्ट टु सी थिङ्स क्लियर नाउ है I can see my family around closely day by day, every day, single day, हैन so that's how like I'm living nowadays हैन अनि अरु भन्दा पनि त्यही हो तपाईहरुको माया साथ सपोर्ट कमेन्टहरु एकदमै राम्रो आइरहेको छ है अनि त्यही हो क्या ब्रदर सिस्टरहरु थ्यांक यू सो मच फर योर युज लभ एन्ड सपोर्ट हैन म अबदेखि कन्टेन्टहरु लाउने छु है प्राङ्क्स भिडियोहरु सर्ट भिडियोहरु पब्लिकतिर गएर डेयर च्यालेन्जहरु गर्ने हुन्छ नि वाइल्ड तरिकाको काम गर्ने त्यस्तै कि सफ्ट लिफ्टिङहरु भयो थिप्स एक्टिङहरु भयो तर इट्स अल अबाउट एक्टिङ है सबै कुराहरु चाहिँ एक्टिङ मात्र हुनेछ म चाहिँ आई क्यान डु द्याट दोज थिङ्स आई क्यान डु द्याट डोट डेयर थिङ्स हैन र तपाईहरुले मलाई डेयर दिन चाहनुहुन्छ भने पनि अफ कोर्स यु क्यान डु कमेन्ट मी हैन तपाईहरुले यो गर त्यो गर पब्लिकमा गएर यो गर त्यो गर भन्नु सक्नुहुन्छ हैन अथवा अन्डा टाउकोमा फोर हुन्छ नि अथवा मान्छेलाई अन्डाले हान त्यस्तो कामहरु गर्नु लाउन सक्नुहुन्छ हैन आई क्यान डु एनीथिङ फर टु ग्रो माई युट्युब च्यानल एन्ड टु मेक माई युट्युब फ्यामिली ह्याप्पी टु दो हैन अनि त्यही हो आज डे 5 अनि हेयर कटहरु पनि बिस्तारै गर्नेछु हैन आई विल बी निट एन्ड क्लिन एन्ड टाइडी आज भोलि त एकदमै ग्रन्जी छु किनभने अब हिजो भर्खर पनि अब डिभोर्स लेटर पाइसके एकदमै टेन्सन पनि भइरहेको छ कोमामै जाला जस्तो भइसके म हैन अनि त्यही हो क्या ब्रदर सिस्टरहरु अब मेरो घरमा चाहिँ दाइ छ ह्यान्डिक्याप छ हैन डिसेबल छ उहाँ दाइ चाहिँ अब
दाइलाई अब मैले हेल्प कसरी गर्छु है, दाइलाई मैले कसरी हेल्प गर्छु त्यो भिडियोहरू पनि म देखाउने छु बिस्तारै। दाइलाई मैले अब बोकेर लगेको भिडियोहरू, कोठातिर लगेको त्यस्तो टाइपको भिडियोहरू पनि देखाउने छु। द ब्रदर्स लभ्सहरू टाइपको भिडियोहरू पनि हुनेछ मबाट होइन। अलिकति इमोसनल भिडियोहरू पनि आउनेछ, इमोसनल, ह्याप्पी, स्याडनेस, फनी, प्राङ्क्स, अल काइन्ड अफ भिडियोज द्याट आई विल बी डेलिभरिङ यु गाइज। अनि त्यही हो, आइएम अ न्यू भ्लगर जिजस राजीव चाहिँ मैले नाम राख्नुको कारण चाहिँ किन जिजस राजीव राखेको भन्नुहुन्छ भन्दाखेरि, जिजस चाहिँ मैले किन राखेको भन्दाखेरि एक दिन मैले गाडी कुदाइरहेको थिएँ। गाडी कुदाउँदै मेरो एक दिन मलाई यस्तो शक्ति मिलेको थियो क्या, त्यो हातमा त्यो क्रस साइन हुन्छ नि माला, हौ त्यो माला पक्रेको थिएँ होइन। हौ त्यो माला पक्रेको थिएँ मैले, यस्तो हातमा क्रस माला पक्रेको थिएँ। त्यो माला पक्रिँदाखेरि मलाई पुरा आकाशबाट हो कि खै कहाँबाट हो, तर जिउ पुरा कामेको थियो क्या, मेरो पावर आएको जस्तो फिल भएको थियो। र त्यो दिनदेखि मैले चाहिँ एकदम गडको भोइसहरू सुनेको गर्छु होइन। तर नट जस्ट गड, आई हेभ टु बी टेलिङ ट्रुथ एन्ड स्पिकिङ ट्रुथ टु यु गाइज होइन। आई क्यान हियर द डेभिल भोइसेस टु है। म गडको मात्र सुन्दिनँ, म डेभिलको पनि सुनिरहेको हुन्छु होइन। र त्यो दिन पछाडि र 2 वर्ष भइसक्यो यो त्यही त जिजस राजीव बनिएको चाहिँ 2 वर्ष भइसक्यो होइन। तर 2 वर्षको यात्रामा आई एम गोइङ डाउनग्रेडेड अल माई लाइफ होइन। एकदमै डाउनग्रेड भइरहेको छ लाइफ चाहिँ गडको साथ पाए पनि। तर खोइ किन हो, तर परीक्षा गरेको भनेर भन्छ प्राय मान्छेहरूले, सबैले टेस्ट गरेको तिमीलाई पछि राम्रो हुन्छ भनेर भन्छ होइन। तर मैले कुर्नु चाहिँ कुरिरहेको छु है, कुन दिन चाहिँ राम्रो हुन्छ होला भनेर। अब त्यही हो, तर कुर्दै अब अलिकति थाकी पनि सकेको छु। त्यही भएर गड होइन, प्लिज ह्याभ अ मर्सी अन मी वान मोर टाइम, प्लिज लेट मी ह्याभ अ चान्स टु सर्भाइभ एन्ड लेट मी बिल्ड अप माई फ्यामिली, क्यारी अन माई फ्रेन्ड्स अराउन्ड, स्माइलिङ अराउन्ड, लेट मी ह्याभ अ जोयफुल लाइफ प्लिज गड भनेर चाहिँ म अहिले नै म यही भिडियो मार्फत पनि प्रार्थना गर्दछु है। अनि इन द नेम अफ गड जिजस क्राइस्ट द अलमाइटी, आमेन, हालेलुया है। अनि त्यही हो, यो चाहिँ स्मोकिङ गर्ने ठाउँ हो। अनि यो चाहिँ यहीँ फाल्छु होइन। अनि त्यही आँखाहरू एकदम चिलाउँछ है। अब त्यही हो ब्रदर सिस्टरहरू, थ्याङ्क यू सो मच फर वाचिङ मी होइन, वाचिङ माई लाइभ होइन। इट्स न्यू डे न्यू ब्लग है। इट्स अ बोय जिजस राजीव है। अनि इट्स टाइम टु सट इट डाउन माई भिडियो। And all the best guys and God bless you. I'll catch you in next vlog. As I said, my new video will be coming up with a kind of a different kind of content, and it could be like anything, you know, like a pranks video, funny video, entertaining video, soft lifting video, wild date things video, all kind of video will be coming up soon. And thank you so much one more time. Please do subscribe my channel. Don't forget to turn on your notification on. And all the best भनेर पनि भन्न चाहन्छु। अनि त्यही हो, God bless you all. I love you all. Catch you later in next vlog. Bye bye. Ciao ciao.